त्यत्रो ठुलो चाहिँ प्रोपोकान्ड केही गर्नै पर्दैन एउटा अक्सिमिटर दुई हजार रुपियाँ मात्र पर्छ ल्याएर एकचोटि मास्क नलगाएर चाहिँ पहिला चाहिँ चेक गर्ने हाम्रो अक्सिजन लेभल कति छ भनेर त्यसबारे मास्क लगाएर एक घन्टा मात्र चाहिँ चेक गरेर हेर्नुहोस् त्यहाँ एक युनिट चाहिँ कम भइसकेको हुन्छ तिन दिन रेगुलर तपाईँले मास्क लगाउनु भए पनि सम्पूर्ण कोरोनाको लक्षणहरू आउँछ मान्छेलाई टाउको दुख्ने हट बिट्ने अब सेनिटाइजरको कुरा गर्नुहुन्छ भने सेनिटाइजरले चाहिँ अब एकजनालाई फाइदा गर्छ व्यापारीलाई फाइदा गर्छ अरबौँ रुपियाँको चाहिँ अब सेनिटाइजरको चाहिँ अब बिजनेस भइरहेको छ अब त्यसबेरी हामीलाई के फाइदा गर्ने हामीलाई नोक्सान गर्ने बाहेक केही पनि फाइदा गर्ने होइन बार बार त्यो चाहिँ लगाइराख्दाखेरि हाम्रो चाहिँ अब सम्पूर्ण चाहिँ यो हामीलाई रोग प्रतिरोधात्मक क्षमताहरू चाहिँ हुन्छ हाम्रो हातमा पनि हुन्छ ओके तिनीहरूलाई चाहिँ मार्ने मात्रै हो तपाईँलाई सरकारले कारवाही गर्यो भने के गर्नुहुन्छ यस्तो अभाव सरकारले कारबाही सरकारले यहाँ सम्पूर्ण मान्छेहरूलाई मारिराखेको छ कारबाही कुरा गर्नुहुन्छ तपाईँले आतङ्कवादी क्रियाकलापको विरुद्धमा मैले नबोलेर कसले बोल्ने तँले छोपेर कोरोना लायो भनेर चाहिँ आतङ्कवादलाई छोपे जस्तो लगेर क्वारेन्टाइन जस्तो एमलोकमा लिएर राख्ने अनि त्यस पछि त्यहाँबाट मान्छे बचेर आउन सक्छ तपाईँलाई कोरोना लायो भनेर अहिले चाहिँ यहाँ छोपेर लएपछि तपाईँको घरको मान्छेहरू समेत चाहिँ हटफट भएर मर्न सक्छ त्यस्तो खतरनाक चिज हो कि होइन त्यो कोरोना लाएपछि त्यस्तो किसिमको वातावरण बनाएको छ कि छैन नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार आदरणीय दर्शकवृन्द आज एउटा विशेष बहस हामी गर्न गइराखेका छौँ विश्वव्यापी रूपमा फैलिएको कोभिड उन्नाइसको कहर हाम्रो देशमा पनि दिनदिनै बढिराखेको अवस्था छ कोरोना पोजिटिभ सङ्क्रमितहरूको सङ्ख्या दिनदिनै बढेको मात्र होइन कोरोनाबाट मान्छेको हताहत हुने अवस्था पनि बढिराखेको अवस्थामा यो विषयमा आज हामी बहस गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर पूर्ण साई उहाँ चाहिँ कोरोनालाई त्यति ठुलो समस्या मान्नु हुँदैन यसलाई चाहिँ एउटा ठुलो षड्यन्त्रको रूपमा चाहिँ नेपाली समाज अर्थात् विश्वमा ल्याइएको छ भन्ने उहाँको तर्क छ के हो त उहाँको कुरा उहाँले भनेका कुराहरू कति सत्य छन् आज हामी गहन विचार र विश्लेषण गर्दैछौँ डाक्टर पूर्ण साई यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु धन्यवादहरू तपाईँले कसरी भन्दै हुनुहुन्छ अहिले विश्वव्यापी रूपमा यत्रो कोरोनाको कर छ मान्छे लाखौँ मान्छे मरेका छन् करोडौँ प्रभावित भएको अवस्थामा तपाईँ भनिराख्नुहुन्छ यो त षड्यन्त्र हो भनेर यो त जनतालाई अब नेपालकै अवस्था पनि हेर्नुहोस् यहाँ चाहिँ दिनदिनै चाहिँ सङ्क्रमितको सङ्ख्या बढिराखेको अवस्था छ चा, मान्छेको चा, चाहिँ हताहत पनि भइराखेको छ तपाईँले तपाईँ यसलाई कसरी हेरिराख्नु भएको छ यो षड्यन्त्र हो त किन यसो भनिराख्नु भएको छ क्या अब यसमा के छ भने हजुरको अब एच वान एन वानमा पनि पहिला यही गेम भएको थियो सेम <सथी> सेम गेम भएको थियो अब पछि पेस भन्ने पार्लियामेन्ट्री एसेम्ब्ली अफ युरोपियन काउन्सिल या काउन्सिल अफ युरोप हो होइन त्यो एउटा संस्था छ उसले चाहिँ आरोप लगायो डब्लुएचओलाई डब्लुएच तिमी त लुटेर आऊ तिमीले त भयङ्कर ठुलो अपराधिक कामहरू गरिरहेका छौ भनेपछि अनि यो त्यस बेलाकै अब स्क्याम थियो अनि त्यो एक वर्ष पछाडि त्यो चाहिँ उनीहरू ब्याक भए ओके त्यस पछाडि अब अहिले आएर के भयो भन्दाखेरि अहिले आएर बेलायत सरकारले जनवरी उन्नाइसमा दुई हजार बिसको जनवरी उन्नाइसमा कोरोना महामारीलाई हाई कन्सिक्वेन्स इन्फेक्सियस डिसिजमा चाहिँ उनीहरूले राखे अनि अमेरिकामा चाहिँ बाइस लाख मान्छे मर्ने अनि बेलायतमा चाहिँ पाँच लाख मान्छे मर्ने उनीहरूले चाहिँ अब कसरी चाहिँ अब त्यो कुराहरू पत्ता लगाए त्यो घोषणा गरे उनीहरूले यति मान्छेहरू मर्छ भनेर पछि गएर चाहिँ पछि आएर चाहिँ फेरि अनि छब्बिस मार्च सत्ताइस मार्चमा फेरि उनीहरूले के भने रिसर्च पेपरमा द ल्यान्ड सेटका अनुसार चाहिँ उनीहरूले के भनेका छन् भनेपछि एउटा न्यु इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा छब्बिस मार्चमा अनि सत्ताइस मार्चमा रिसर्च पेपर मा द ल्यान्ड का अनुसार कोभिड उन्नाइसलाई पुनः एक सामान्य रुगाखुको दर्जामा राखी तद अनुरूप जिरो पोइन्ट वान मृत्युदर भएको पुष्टि भएको छ वाट इज दिस हजुर अनि दुई महिना अगाडि चाहिँ एकदमै चाहिँ बाइस लाख मान्छे मरिहाल्छन् भनेर चाहिँ अब चाहिँ घोषणा गरिदिने हजुर होइन भविष्यवाणी नै गरिदिने अब, चाहिए चाहिए। अब यो युकेमा चाहिँ पाँच लाख मान्छे मर्छ भन्ने अब दुई तिन महिनापछि है यो त कहाँ हो त्यो त यो त सामान्य रुगा गइरहेछ यो त यसको त मृत्यु दरै जिरो पोइन्ट वान रहेछ भनेर उनीहरूले भनेको कुरा यो प्रमाणित होइन उनीहरूको चाहिँ हजुर अथेन्टिक कुरा हो तर तर वास्तविकता त के छ तपाईँको आँखा अगाडि छ नि सर संसारमा कति मान्छे मरिसकेँ नेपालको अवस्था हेर्नुहोस् अहिले कस्तो भया भयो भनिराखेको छ अब चाहिँ हजुरको कस्तरी के कति कारणले चाहिँ भया भयो भयो अब कङ्गोका विश्वविख्यात गायन कोलियोसिले त्यसै बेला चाहिँ के गर्छन् उसलाई सामाजिक अभियन्ता नोबेल शान्ति पुरस्कार विजेता डक्टर डेनिस मक वेगेले हालै मात्र कोभिड उन्नाइससँग लड्ने लोकल टस्क फोर्स प्रमुखको जिम्मेवारीबाट राजीनामा गरेका छन् ओके कोरोनाको नाममा विश्व आतङ्क मचाएर मानिसहरूको जनधनमाथि खेलबाड गर्ने आतङ्कवादी क्रियाकलाप देखेर आफू पदमा बस्न नचाहेका उनले बताएका छन् ओके अब यो कहिले कुरा हो त भनेपछि यो हामीले लेखेको आर्टिकल हो असार पाँचमा असार पाँच भन्दा हामी भदौ बाह्र गते छौँ असार पाँचभन्दा नै अगाडि उनले चाहिँ यो कुरा भनेका थिए र उनले राजीनामा दिइदिए उनलाई यो कोभिड कन्ट्रोलको चाहिँ कोभिडको जुन खेल छ अब त्यसैमा भनौँ न अब कन्ट्रोल त के गर्ने हो त कोभिड सबलाई बढाउने अब त्यो खेलको चाहिँ उसलाई चाहिँ चिप बनाइदिएपछि अब ऊ त नोबेल शान्ति पुरस्कार विजेता रहेछ शान्ति पुरस्कार विजेता अब चाहिँ डक्टर मान्छे जे पिएचडी गरेको डक्टर होलान् उनी उनले चाहिँ छोड्दै है म यस्तो चाहिँ मान्छे मार्ने खेलमा यस्तो आतङ्कवादी क्रियाकलापमा लाग्दैन भनेर उनले चाहिँ छोड्दिन् है अब त्यस पछाडि आएर चाहिँ मटगस्करका राष्ट्रपति एन्ड्री रजुनिनाले कोभिड अर्गना अर्गानिक्स लन्च गर्दै यसले सजिलै कोभिड उन्नाइसलाई निको पार्छ भने फ्रान्सको टेलिभिजन फ्रान्स ट्वेन्टी फोर टिभीलाई भनेका थिए होइन यदि फर्मा होइन अब त्यस पछाडि अब यो अरू कुराहरू केही आवश्यक भएन अब उनले आफ्नो मात्र कन्ट्री होइन उनले अफ्रिकन सम्पूर्ण कन्ट्रीहरूलाई आफ्ना वरिपरिकालाई सबैलाई यही औषध दिएर उनले ठिक गरिराखेका छन् अब त्यस पछाडि अस्ट्रेलियाको कोभिड उन्नाइस महामारीको सुरु दिनदेखि विद्यालयहरू अनवरत रूपमा सञ्चालनमा छन् स्वास्थ्य जस्तै विद्यालय शिक्षा केटाकेटीहरूको सामाजिकीकरण गर्न एक अब्बल माध्यम भएकाले कहिल्यै बन्द नगर्नेमा पुगे भनेपछि उनीहरूको कहिले पनि चाहिँ विद्यालयहरू उनीहरूले बन्द गरेनन् mm. अनि सबै मरि अस्ट्रेलियामा अस्ट्रेलियामा अब त्यस पछाडि आएर ताई बुरुन्डीका राष्ट्रपति पिपेरेले डब्लुएचओको प्रतिनिधिलाई देशबाटै लखेछ दे। सर यो त एक दुईवटा उदाहरण मात्रै भयो नि तर संसार हेर्नुहोस् न त्यो हेरेर भन्नुहोस् आज देशकै अवस्था हेरेर भन्नुहोस् न संसारको के अवस्था देखाउँ तपाईँलाई संसारमा तपाईँले भन्नुभयो लकडाउन गरेपछि मान्छे बाँच्छन् नत्र मरिहाल्छन् होइन मान्छे बाँच्छन् होइन रोगलाई चाहिँ बढ्नको लागि रोक भन्ने कुरा मान्नुहुन्छ हुन्छ कि यस yes. लकडाउन गरेपछि न रोक्ने हो नत्र त सब सब्सिडाइदिन्छ भने होइन त यही भने नि त डब्लुएचएले यही भनेको हाम्रो देशले त्यही गरेको विश्वका प्रयायत देशहरूले त्यही गरेको लकडाउन गरेपछि बाँचिन्छ नत्र मरिहालिन्छ सङ्क्रमितको सङ्ख्या घट्छ मान्छे सङ्क्रमण भनौँ न सर्ने सम्भावना सङ्क्रमण सङ्क्रमण भनेकोले मान्छे मर्ने र बच्ने भन्ने कुरासँग केही पनि सरकार छैन सङ्क्रमणले चाहिँ त्यो कुराहरू चाहिँ डिटरमाइन किन सम्बन्ध छैन सर त्यो सङ्क्रमण सङ्क्रमित भइसकेपछि उसमा पनि त्यो चाहिँ जीवाणुहरू आउँछ अब भोलिको अवस्थामा त्यसैले चाहिँ तपाईँलाई उहाँलाई अब मृत्युसम्म लान पनि सक्ने अवस्था त सिर्जना हुन्छ अवस्था सक्ने अवस्था आएन यहाँ त यहाँ त भइरहेको कुरा कुरा गर्ने हो नि त के भइरहेको छ दुई करोड कति छ दुई करोड छयालिस लाख संक्रमित अहिले भएको उनीहरूले भनेका छन् उनीहरूको अनुसार होइन अहिले दस बजेर तेइस मिनटको वर्ल्ड मिटरको चाहिँ मैले रेकर्डमा चाहिँ डेथ भएको उनीहरूले देखाएको रेकर्ड अनुसार आठ लाख पैँतिस हजार छ रिकभर भएको एक करोड स सत्तरी लाख चौरानब्बे भनेको एक करोड एकात्तर लाख ठिक भएर गइसकेँ यी सङ्क्रमित त हो नि दुई करोड छयालिस लाखमा एक करोड एकहत्तर लाख मान्छेहरू अनि ठिक भएर गइहाल्ने अनि त्यही हो महामारी भनेको महामारी भए त त्यहाँ कोही बद्दै नरेको आठ लाखको एकजनाको जीवन पनि कुरो हुन्छ जीवन बताइराखे बचाइराखेको छ यहाँ नेपालमा एकजनाको जीवन बचाइराखेको छ पाँच हजारभन्दा बढी मान्छेले आत्महत्या गरिसक्यो भन्ने चाहिँ रिपोर्ट आइरहेको छ तिन हजार चाहिँ मरिसकेको तिन हजारभन्दा बढी मरिसकेको अलि अलरेडी रेकर्डेड छ आत्महत्या गराएर जबरजस्ती यो तनाव यो सन्तासले गर्दाखेरि यो आतङ्कले गर्दाखेरि खान नपाएर मान्छेहरू आफ्नो चाहिँ व्यवहार बिजनेसहरू सब चाहिँ डामाडोल भएर चाहिँ आत्महत्या गराएको होइन <laughs> त्यो के तिन हजार मान्छे होइनन् अनि तपाईँको एकजना चाहिँ मान्छे हो तिन हजार मान्छे होइन सबै मान्छे हुनु एकजनाले पनि हत्या आत्महत्या त्यो त्यो हिसाबले हुनु त्यो राम्रो होइन मैले मेरो आशय त्यो होइन होइन यो सङ्क्रमणको कुरा हो नि सङ्क्रमण मात्र होइन नि यहाँ त महामारी हो महामारी भनेको त फटाफट मान्छेहरू मर्ने दुई करोड छयालिस लाख मान्छेहरू चाहिँ सङ्क्रमित भइसक्यो त्यहाँ केही नभए पनि पचास लाख मान्छेहरू फटाफट मरिसक्यो हुनुपर्छ त्यहाँ आठ लाख मान्छेहरू मऱ्यो बाँचे कति त एक करोड सत्तर लाख एक करोड एकात्तर लाख घर फर्किसके अनि के भएर एकदम भयङ्कर मेहनत रात दिन चौबिस घन्टा उनीहरूलाई ट्रिटमेन्ट गरेर हो त आफै बिना औषधिको ठिक भएर घर भएपछि अनि यही हो महामारी भनेको अनि यसैको लागि लकडाउन संसारै बन्द गरिदिने सारा संसारभरिको मान्छे मारिदिने किन तपाईँलाई चाहिँ यो लकडाउन गर्न मन पर्दैन के हो कारण ए अनि तपाईँ लकडाउनको पक्षमा हुनुहुन्छ मान्छेलाई घरभित्र पक्षमा होइन मान्छे सबलाई मार्दैने म लकडाउनको पक्षमा छुइनँ तर जसरी वैज्ञानिकहरूले सरकारले र अगुवाहरूले जसलाई वैज्ञानिक को छ यसमा डाक्टरहरूले मेडिकल डक्टर अब अस्ति भर्खर मेरो चाहिँ दस पन्ध्र दिन अगाडि नेपालको एउटा वैज्ञानिक रहेछन् उनी पनि मेडिकल डक्टर डक्टर समीर मणि दीक्षित उहाँसँग मेरो टोक टक्सोर राखेका थिए होइन उहाँले चाहिँ प्रधानमन्त्रीसँग भेटेर लकडाउन भन्ने चिज त गर्नै हुन्न भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा राखेका रहेछन् त उनी वैज्ञानिक हुन् नि त संसारका अरू देशमा लकडाउन भइरहेछन् तपाईँहरू चाहिँ किन यति साह्रो लकडाउनको तपाईँलाई यति पनि कुरा थाहा छैन लकडाउन गरेर सम्पूर्णलाई मारिराखेका छन् लकडाउन भनेको के हो कसैलाई पनि चाहिँ बाहिर निस्किन नदिने काम गर्न नदिने खाना लाउनु घरभित्र चार महिनासम्म चाहिँ थुनेर राख्ने तपाईँलाई यहाँ पन्ध्र दिन थुनेर राखौँ अनि बाँच्नुहुन्छ पाँच पाँच महिनासम्म घरभित्र थुनेर राख्दाखेरि त्यही ठिक हो भनेर भनिराख्नु भएको छ सम्पूर्ण चिजले सबै मान्छे आशय त्यो पटक्कै होइन तर पनि कोरोनालाई अब यो विश्वव्यापी रूपमा फैलिएको महामारी भएको कारणले गर्दा पहिलो कुरा त महामारी नै होइन महामारी भन्छ आठ लाख मान्छे मर्नुलाई मा आठ लाख मर्नेलाई विश्वै बन्द गरिदिने त्यो पनि जबरजस्ती जबरजस्ती तँलाई एकतिर कोरोना लाएपछि मान्छे मर्छ भनेर चा चाहिँ यत्रो सन्तास फैलाउने अर्कोतिर तँलाई छोपेर कोरोना लायो भनेर चाहिँ आतङ्कवादलाई छोपे जस्तो लगेर क्वारेन्टाइन जस्तो एमलोकमा लगेर राख्ने अनि त्यस पछाडि त्यहाँबाट मान्छे बचेर आउन सक्छ तपाईँलाई कोरोना लायो भनेर अहिले चाहिँ यहाँ छोपेर लएपछि तपाईँको घरको मान्छेहरू समेत चाहिँ हटफट भएर मर्न सक्छ त्यस्तो खतरनाक चिज हो कि होइन त्यो कोरोना लाएपछि त्यस्तो किसिमको वातावरण बनाएको छ कि छैन अनि आठ लाख मान्छे मर्दा यहाँ विश्व बन्द गर्ने एक करोड बाह्र लाख चाहिँ मुटुको रोगबाट मात्र मान्छे मरेका छन् यिनीहरू पनि के हुन् यो मान्छे होइन अनि त्यस पछाडि पचास लाख मान्छे क्यान्सरबाट मरेका छन् अनि कहाँ कहाँ बन्द गर्यो त यो पचास लाख आठै लाखमा त तपाईँले भन्नुभयो डब्लुएचओले भन्यो आठ लाख मान्छे आठ महिनामा मरेपछि त्यहाँ चाहिँ यो महामारी मानिन्छ र त्यसलाई चाहिँ संसार बन्द गर्नुहुन्छ ल त्यसलाई त मैले पनि माने अरूले पनि मान्यो आठ लाख मरेपछि आठ महिनामा त्यो महामारी हो र त्यसको लागि लकडाउन गर्नुपर्छ अनि पचास लाख मर्दाखेरि त यो पचास लाख भनेको के हो आठ लाखभन्दा छ गुणा बढी हो छवटा पृथ्वी बन्द गर्नु गर्नुपऱ्यो किनभने आठै लाखमा त पृथ्वी बन्द गर्ने भयो छवटा यसको लागि बन्द गर्नुपऱ्यो छवटा धरती पृथ्वी त एउटा माछ अब छवटा ग्रह अरू बन्द गर्नु गर्नुपऱ्यो एक करोड बाह्र लाख मोटु रोगबाट मात्र मरिया छन् यी सम्पूर्ण अहिले करिब चाहिँ कति मरिसके त तिन करोड सत्तरी लाख भन्दा बढी मान्छेहरू तिन करोड अस्ति बढी कोरोना सुरु भएदेखि कुरा संक्षेपमा बताइदिनुहोस् न अब यो लामो कुरा किन गर्ने होइन तपाईँ यो विषयमा धेरै बोलिराख्नु भएको छ अध्ययन अनुसन्धान गरिराख्नु भएको छ कोरोना कोभिड उन्नाइस चाहिँ के हो चाहिँ वास्तवमा कोभिड सामान्य रुगाखोकी हो यो कुनै पनि नयाँ होइन यसमा केही पनि चिज नयाँ छैन न त लक्षण नयाँ छ न यसको चाहिँ मृत्युदर नयाँ चा, छ यसको जिरो पोइन्ट वान नै हो मृत्युदर त्योभन्दा बढी छैन कतै त अब त्योभन्दा पनि धेरै कम छ कतै त जिरो छ होइन त्यस पछाडि यो पोरसाल पनि थियो परार साल पनि थियो कुनै नयाँ आएको पनि होइन यो हिजो र आज आएको पनि होइन कसरी थाहा पाउनु भयो त मैले पहिल्यै थियो भनेर अहिले त संसारले भनिरहेछ भर्खरै निस्केको भाइरस सारले भन्ने संसारले भनेको होइन डब्लुएचओले भनेको र त्यहीँभित्रका लिमिटेड चाहिँ मान्छेहरू वेस्टेड इन्ट्रेस्ट भएका जसले यसरी चाहिँ यो संसारभरि एम्पायर खडा गर्न खोजेका छन् सारा संसारभरिको मान्छेलाई चाहिँ आफ्नो दास बनाएर राख्न खोजिरहेका छन् उनीहरूले मात्र पेनिटेट गरेका छन् र त्योभित्र कति मान्छे छन् त संसारलाई रुल तर्कमा कति दम छ यो तर्कमा दम दम भनेकै मेरै छ नि अरू कसको दम छ कोरोना पाजीलाई लिएर चाहिँ तपाईँहरूले चाहिँ सारा संसार ध्वस्त गरिदिन्छ भनेर सारा मान्छेहरू मारिदिने अनि <esta> <sharp> यहाँ चाहिँ एक एक करोड मान्छेहरू मार्ने भने चाहिँ यो चाहिँ केही पनि होइन भन्ने सरकारले कारबाही गर्यो भने के गर्नुहुन्छ यस्तो अभाव सरकारले कारबाही सरकारले यहाँ सम्पूर्ण मान्छेहरूलाई मारिराखेको छ कारबाहीको कुरा गर्नुहुन्छ तपाईँले सरकारले जे त्यसको विपरीत अनि त्यो आतङ्कवादी क्रियाकलापको विरुद्धमा मैले नबोलेर कसले बोल्ने तपाईँहरूले बोल्ने हो नि त तपाईँहरू त बोल्नुभयो भने तपाईँहरू त यही फेभरमा आएसम्म कन्टिन्यू एडभोकेसै गरेर राख्नु भएको छ तर मैले त बोल्नु पऱ्यो नि त कि मलाई नथाहा पाएको भयो हुन्थ्यो थाहा पाएको भएर बोल्ने भएन अनि मार्ने जे पनि गरिदिन सक्छन् कारवाही भने त सामान्य कुरा हो उनीहरू त मान्छे मारिराखेका छन् आज यत्रो मान्छे त्यो तिन हजारभन्दा बढी मान्छेहरू त आत्महत्या गरेर मरिसके लाखौँ मान्छेहरू अब एक दुई महिनामा चाहिँ आत्महत्या गर्न सक्ने परिस्थिति छ उनीहरू त चाह्यो भने त एक सेकेन्डमा मलाई मारिदिन्छन् मलाई मार्ने बिना के हो यहाँ सारा देशभरिलाई उनीहरूले चाहिँ मार मारिराखेका छन् यो मार्ने भन्दा के हो यो बचाएर राखेको हो

म त विज्ञ हो नि कसरी तपाईँ विज्ञ हो विज्ञको लागि के सर्टिफिकेट चाहिन्छ चाहियो नि त विज्ञताको सर्टिफिकेट हुन्छ किन हुँदैन कुनै साइन्टिस्टको सर्टिफिकेट हुन्छ अहिलेका वैज्ञानिकहरू पो त अब पिएचडी गर्न लाए अनि साइन्टिस्ट हुनुलाए पहिलाका त कोही नपढेका स्कुलै नगएका साइन्टिस्टहरू हुन्थे ओके अब त्यस पछाडि तपाईँले भन्नुभयो सर्टिफिकेट नभएको विज्ञ यस यस् कोरोनाको लागि पनि सर्टिफिकेट चाहिन्छ त्यो त सामान्य मान्छेले पनि त्यहाँ सामान्य मान्छेले त्यहाँ डेटाहरू चाहिँ तपाईँहरूले त्यहाँ जे भएका छन् ती डेटाहरू ती सम्पूर्ण कुरा त्यहीँभित्र छन् मैले ती कुराहरू एनालाइसिस गरेँ तपाईँहरूले त जे उनीहरूले चाहिँ जे चिजमा हिट गरेको छन् जे चिजमा उनीहरूले षड्यन्त्र गरिरहेका त्यो कुरा मात्र बुझ्नुभयो किन ट्वेन्टी फोर आवर्स त्यही कुरा रिपिट गरिरहेका छन् उनीहरूले जे कुरा हामीलाई चाहिँ सबै भन्दा बढी रिपिट हुन्छ हामी त्यो कुरा इम्प्लिमेन्टेसनमा ल्याउँछौँ हजारौँचोटि दिनमा त्यही कुरा मात्र चाहिँ इम्प्लिमेन्टेसन हुन्छ त्यही कुरा रिपिट भइरहेका हुन्छ त्यहाँ विवेक प्रयोग गर्दैन विवेक hmm. प्रयोग गर हुँदैन त्यहाँ राइट कि रङ भनेर छुट्याउन सक्ने चाहिँ हाम्रो चाहिँ विवेकले चाहिँ काम गर्दैन त्यहाँ hmm. जे भनेको छ त्यही कुराहरू मात्र मान्ने हो अब यहाँ लकडाउन गरेपछि मात्र बाँच्छ भन्ने कुराहरू यही मान्यतामा तपाईँ बोलिराख्नु भएको छ गभर्मेन्टले त्यही गरिराखेका छ लकडाउन नगरेपछि त अहिले त नेपालमा त सखा भइसकेको थियो भन्नुभयो होइन लकडाउन नगरेका कन्ट्री पनि छन् सर बिस पच्चिसवटा एउटा होइन एउटा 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 कन्ट्री भयो भने त्यसलाई एक्सेप्सन भन्छ एउटा कन्ट्री भयो भने बाइस तेइसवटा कन्ट्री कहिले पनि लकडाउन गरेका छैनन् लकडाउन नगरेपछि त उनीहरूको सम्पूर्ण देशको जनसङ्ख्या सघाब हुन्छ भने होइन त लकडाउन नगरेपछि त कोही बाध्यै बाँदैन भनेको होइन त त्यही भएर लकडाउन भएको भनेर तपाईँले पनि एडभोकेसी गरिराख्नु भएको छ सम्पूर्ण मिडियाले पनि त्यही भनिरहेका छन् गभर्मेन्टले त्यही कुरा गरेर तपाईँको भनाइ चाहिँ यो लकडाउन हेर्नुहोस् लकडाउन नगरेर चाहिँ कतिजना मान्छे मऱ्यो तपाईँलाई भुटानमा भुटान भनेको सानो कन्ट्री हो जिरो सानो कन्ट्री भए पनि त्यही सबै मान्छेहरू त हुनु पर्ने नि त जम्मा छ सात लाख पपुलेसनमा त दुई तिन लाख त मर्नु पऱ्यो नि जिरो अहिलेसम्म कोही मरेको छैन यहाँ बाइसवटा कन्ट्रीको नाम भन्दैछु मालदिवसमा जम्मा अठाइसजना मरेका छन् ब्रुनाइमा जम्मा तिनजना मरेका छन् तपाईँले भन्नुभयो लकडाउन नगर्यो सबै मरिहाल्छ ओके लकडाउन गऱ्यो अहिले मेरो भनेको छ तात्पर्य त्यो हुँदै होइन तपाईँ मैले भन्न खोजेको यदि तपाईँको देशमा अर्थात् तपाईँको ठाउँमा कोरोना फैलिएको छ भने त्यसलाई चाहिँ रोक्नको लागि त्यसको फैलावटलाई रोक्नको लागि चाहिँ लकडाउन एउटा टुलको चाहिँ आउँछ भन्ने कुरा हो तपाईँको पनि त्यो कुरा हो तपाईँले त्यही बुझिराख्नु भएको छ गभर्मेन्टले त्यही गरिराख्नु भएको छ त्यो होइन भनेर त मैले यहाँ प्रुभ गर्दैछु नि त लकडाउन नगरेर त सबै सिद्धिहाल्छन् भनेपछि भुटानमा जिरो मालदिव्समा अठाइस अब यो जिरो नै हुनु अठाइस दुई चारजना भनेको किनभने यो बुझ्नु भएको छ नि यो जनताले बुझ्न जरुरी छ किनभने तपाईँहरूले यही भ्रम फैलाइराख्नु भएको छ हामीले आइसल्यान्डमा दसजना जम्मा लातिबिहामा चौतिसजना जम्मा जमाइकामा जम्मा उन्नाइसजना गुएनामा बत्तिस अरे उरुगेमा जम्मा त्रि त्रिचालिस सेन्ट भिन्सेन्ट ग्रेडियन्समा जम्मा जिरो होइन भेलिजीमा बाह्रजना अनि यो हो क्यामरुनमा चार सौ एघारजना स्विडेनमा मात्रै पाँच हजार आठ सौ मरेका छन् किन अब यो के कारणले भयो यति मर्नु हुँदैन थियो त्यहाँ होइन त्यो राम्रोसँग मैले बुझ्नु पाएको छैन हजार आठ सौ तर उहाँको दुई करोड करिब जनसंख्या छ अब hmm. त्यहाँ त लकडाउन नगरे त केही भने चाहिँ आधा जनसङ्ख्या सकाब हुनुपर्ने पर्यो नि पाँच हजार आठ सय त्यो हिसाबले त केही पनि होइन hmm. त्यहाँ त को मान्छे मऱ्यो भन्ने त्यसलाई अब तपाईँले आयो इक्वेटोरियल इक्वेटोरियल गुएनियामा तिनजना मरेको छन् जामियामा चाहिँ एक सौ लाख जनसङ्ख्या छ जामियामा पनि जम्मा दुई सौ बयासीजना छन् कम्बोडियामा जिरो ओके okay. चा ता, ताइवानमा जम्मा सातजना ताइवान भनेको के हो चाइनासँग बोर्डर सटेको होइन ऊ इटाली गएर चाहिँ त्यस्तो खतरनाक भाइरस भने चाइ ताइवानमा त सघाफ गरिदिनु पर्ने त्यहाँ त लकडाउन गरेको चाहिँ सातजना अब बेलारुसीमा जम्मा छ जापान भनेको बाह्र करोड जनसङ्ख्या छ जापानले त कहिले पनि लकडाउन गरेन त स्कुल कलेज केही रेस्टुरेन्ट केही उद्योग व्यवसाय केही पनि बन्द गरेन उसले बाह्र करोडमा त आधा जनसङ्ख्या सकाब हुनुपर्ने हो नि त त्यहाँका जनताले समेत गाली गरे त्यहाँ प्रधानमन्त्री भनेपछि नेपाल सरकारले गल्ती गरिरहेछ पुरा सुन्न दिनुहोस् पुरा सुन्न दिनुहोस् यो सर तपाईँ अङ्ग्रामा एक्कासी सिङ्गापुरमा सत्ताइस मकाउमा जिरो दक्षिण कोरियामा जम्मा तिन सौ सोह्र चिनमा कहिले पनि लकडाउन गरेको छैन सर जहाँ यसको उत्पत्ति भएको सबैभन्दा चाहिँ अचम्मको कुरा बुवान बन्द थियो नि बुहान होइन चिन भनेको बुहान होइन सर बुहानको चाहिँ पपुलेसन भनेको दुई करोडभन्दा कम छ दुई करोडभन्दा कम छ त्यो त चाहन्छु एक सय चौवालिस करोड जति छ एक सय चौवालिस एक सय त्रिचालिस एक सय चौवालिस करोड छ चाइनाको अनि यो कति खतरनाक भाइरस हो उसले त इटाली गरेर मान्छे मार्छ नि त इटाली गरेर मार्दियो नि त अनि नेपाल र इन्डिया त उसँग सटेको बोर्डर हो नि त सँगै छ नि त लकडाउन कहिले गरेको नेपालमा मार्चको लास्टमा इन्डियामा कहिले गरेको मार्चको लास्टमा अनि जनवरी फेब्रुअरी मार्च त्यहाँ सुरु कहिले भएको हो डिसेम्बरको लास्टमा भएको हो चाइनामा भनेपछि उसले चाहिँ सिधै इटाली गरेर त्यति टाढा गएर चाहिँ मान्छे मार्न सक्छ भने अनि नेपाल र इन्डियामा बाँकी राख्छ यो तिन महिनामा त लाखौँ मान्छेहरू चाहिँ आवाज आवाजावत गरिराखेका छन् चिन र चिन र नेपाल चिन र भारत त भनेपछि खोइ यहाँ को कतिजना मरे सखा भइसक्नु पर्ने हो नि त अनि अन्त किन जानु पर्यो सर उसको एक सौ चालिस त्रिचालिस त्यत्रो करोड पपुलेसन छ भनेपछि त्यहाँ मान्छेको कमी छ त्यो त अलग पाटो भयो नि यहाँ त भाइरसको कुरो भइरहेछ त्यसको साइड इफेक्टहरू त्यो त निकै वास्तवमै त्यो त एकदमै घातक अवस्था ओके तपाईँले भन्नुभयो भाइरसको कुरा ल ल भाइरसको कुरा होइन भाइरसले मान्छे मार्छ भन्ने कुरा भयो अनि भाइरस के अहिले आएको हिजो बेलुका आएको यो धरतीमा भाइरस कहिले आएको तपाईँलाई थाहा कोरोना भाइरसको कुरा गर्दै कोरोना भाइरस होस् चाहे जेसीको भाइरस हो कोरोना भाइरस भनेको कति खतरा छ र अरू भाइरसहरू कति खतरा छ अनि कोरोना मात्रै हो भाइरस भनेको कोरोना भाइरसको चाहिँ मृत्यु दर भनेको जिरो पोइन्ट वान छ होइन अब तपाईँले चाहिँ अब भन्नु खोजिराख्नु भएको छ कोरोना जस्तो खतरनाक भाइरस जसले त सम्पूर्ण मान्छेहरू मारिदिन सक्छ अनि त्यस्तो खतरनाक भाइरसलाई चाहिँ तपाईँले चाहिँ प्रायोरिटी नदिएको अनि अरू चाहिँ सानातिना भाइरसलाई भनेर भन्नुभयो तपाईँले होइन कोरोना भाइरस भन्दा चाहिँ सयौँ गुणा हजारौँ गुणा भाइरसहरू थुप्रो भाइरसहरू छन् अब चाहिँ रोगको मात्रै भाइरस होइन यसो भन्नुभयो यसको मतलब यसलाई तपाईँ मान्नुहुन्न तर समस्या सिर्जना भइराखेको छ नि त अहिलेको मान्ने होइन यहाँ तथ्यको कुरा गर्नुपर्ने जे भइरहेको छ तथ्य तथ्यलाई चाहिँ म्यानुपुलेट गरेर काम भइरहेको छ तपाईँले इटलीमा भन्नुभयो पैँतिस हजार मान्छे मरेको छ इटलीमा त त्यही देखाएको छ नि त कोरोनाले पैँतिस हजार मान्छे मारिदियो ओके एभ्री इयर बिस हजार मान्छे मर्छन् त्यहाँ रुगाखोकीले एभ्री इयर अब जुन जुन कारणबाट मरे पनि कोरोनाको नाउँ दिने भनेर त्यो त सब छर्लङ भइसक्यो होइन काट्न चाहन्छु किनभने नेपालमा जति हताहत भइरहेछ नि कोरोनाको कारणले भर्खरै मात्र यहाँ चाहिँ रिपोर्ट आधिकारिक रिपोर्ट पनि आएको छ कि जति मान्छेहरूको चाहिँ मृत्यु भइरहेछ अन्य कारणले भन्दा पनि उहाँहरू चाहिँ कोरोनाकै कारण त्यही एन्जाइटीको कारण चाहिँ त्यसैको कम्प्लिकेसन्सको कारण चाहिँ उहाँहरूको चाहिँ मृत्यु भएको छ भनेर त अहिले आधिकारिक रूपमा डाटा आइसकेको सर नेपालकै केसमा पनि तपाईँले नो न भनेर कसरी हुन्छ तपाईँले यस्तो झुट कुरा बोल्नु बोल्नुभयो भनेपछि भोलि यो त प्रत्यक्ष रूपमा चाहिँ जनताका तपाईँले पुर्याउने हो मैले प्रधानमन्त्री नेपालको प्रधानमन्त्री भनेको को हुन् नेपालको प्रधानमन्त्रीले बोलेको कुरा भनेको कानुन हो त्यो त तपाईँलाई थाहा छ नि त थाहा छ प्रधानमन्त्रीले जे बोल्छन् त्यो कानुन हो होइन प्रधानमन्त्रीले के बोलेको थिए एक डेढ महिना अगाडि उहाँले भन्नुभएको थियो कोही पनि कोरोनाबाट मृत्यु भएको छैन अब यो त यत्रो मान्छेहरू चाहिँ कोरोनाको नाममा नाम कुरा होइन त्यो बेला होस् त्यो अहिलेको कुरा हो त्यो एउटै कुरा हो उहाँले जे बोलेको छ त्यही कुरा राइट हो त्यो उहाँले भोलेको कुरा होइन त्यो एउटै कुरा हो त्यो एउटै कुरा हो अहिले चाहिँ सङ्ख्या बढी छ र त्यस बेला कम थियो होइन उहाँले के भन्नुभएको छ भने यो त डब्लुएचओ गाइडलाइनले चाहिँ जे बाटो जसरी मृत्यु भए पनि कोरोनाको नाउँमा राख्नु भन्या भएर यत्रो सङ्ख्या भएको हो भनेर उहाँले भनिसक्नुभयो ओके अहिले त एउटा कुरा छ कोरोना एउटा कुरा एउटा कुरा ओके अब दोस्रो कुरा के छ डब्लुएचको गाइडलाइनलाई स्पष्ट रूपमा इन्स्ट्रक्सन के दिएको छ गाइडलाइनमा जे जसरी चाहिँ मृत्यु भए पनि कोरोनामा चाहिँ राख्ने पोजिटिभ आए पनि नेगेटिभ आए पनि कोरोनामा राख्ने अब त्यसमा त ते यहाँ कोरोनासँग त केही सरकारै भएन नि mm. त सर यहाँ त कोरोनाको टेस्ट नभएर त हस्पिटलमा ट्रिटमेन्टै हुँदैन अरू कुनै पनि रोगको अरू कुनै रोगै छैन अरूबाट मान्छे मर्दैनन् कोरोनाबाट मात्रै मर्ने हो अनि तपाईँले भाइरसकै कुरा गर्नुभयो कोरोनाको कुरा गर्नुभयो कुनै पनि भाइरस अब यो यो भाइरस तपाईँले ए स्पेसल्ली कोरोनामा फोकस गर्नुभयो भने कोरोना कहाँबाट आएको त भन्दाखेरि जनावरबाट सरेको होइन बुवानबाट जनावरबाट आएको भन्ने भयो नि त जनावरबाट आएपछि त जनावरबाट चाहिँ अब यो त हावामा पनि चाहिँ सर्छ पानीमा पनि सर्छ अनि कोही एउटा जनावर मरेको छ बाटोमा कोही कुकुर मरेको छ बाटोमा हिँड्ने स्ट्रिट बोयहरू कोही मरेका छन् यसबाट छैन यस्तो फ्रड कुराहरू गर्ने जरावर पन्छी चरा चुरुङ्गी कोही पनि नबाँच्नु पर्ने नि त यो त हावा पानी सारा चिजमा चाहिँ फैलिरहेको छ चा। अनि हेल्थ हेल्थ सम्पूर्णलाई मारिदिन्छ डाक्टर साहब यहाँले भन्नुभएको छ मास्क लगाइयो भने चा, चाहिँ हाम्रो स्वास्थ्य बिगार्नको लागि फोर्स गरिराखेको छ भन्नुभएको छ तपाईँको मास्क तपाईँसितै छ मलाई एउटा डेमो देखाइदिनुहोस् त कसरी छैन मास्क त मास्क लगाउनै लगाएकै त्यसकै लागि हो नि हामीलाई मार्नको लागि हामीलाई बिरामी बनाउनु लागि अनि छिटो छिटो बिरामी भएर त्यहाँ चाहिँ कोरोनाको टेस्ट गराउने कोरोनाको टेस्टको चाहिँ एक लाख पच्चिस हजार तपाईँले सुनिहाल्नुभयो नि त उहाँले टेस्ट गरेको एक लाख पच्चिस हजार फिस सुन्नुभयो नि अस्ति स्वास्थ्य चाहिँ मन्त्रालयबाट चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले बोलिराख्नु भएको थियो ओके एक लाख हजार टेस्ट गरेको मात्र सर अनि टेस्ट के को लागि गर्ने कोरोना संक्रमित भएको चाहिँ पत्ता लगाउनलाई कोरोना संक्रमित भएर के हुने नथिङ अनि आफै टिक भएर घर गइहाल्ने त्यसको लागि एक लाख पच्चिस हजार फेरि त्यसको ट्रिटमेन्ट गऱ्यो कति अनि त्यस पछाडि त्यहाँबाट चाहिँ भेन्टिलेटरमा चाहिँ पुर्यायो कति अब त्यस पछाडि लाएर चाहिँ मान्छे मृत्यु भएपछि के गर्ने अनि मृत्यु भएपछि फेरि लाश पनि नदिने सर ओके लाश हामीले चाहिँ लास पनि

कोरोनाको मान्छेहरू दुई करोड सङ्क्रमण बढ्छ भनेर हो नि त एउटै मात्र रिजन हो कि उनीहरूले भन्ने भनेको सङ्क्रमण बढ्छ यसबाट एक्ज अरे ए दुई करोड पैँतालिस लाख सङ्क्रमित मान्छेहरू आफै ठिक भएर गइरहेका छन् त सङ्क्रमण भयो भने के हुने त्यो कुरा त्यहीँ सिद्धिसक्यो त्यो फेल भइसक्यो त्यो कुराको बारेमा डिभेडै नगरौँ एक करोड दुई करोड पैँतालिस लाख दुई करोड छयालिस लाखमा एक करोड सत्तरी लाख ठिक भएर गइसके अब बाँकी रहे चाहिँ फेरि कति छन् छैसठी लाख छैसट्ठी लाखमा के अनि सबै मर्ने हुन् त दे आर माइल्ड केस माइल्ड केस भनेको के हो तपाईँ र म जस्तै माइल्ड केस कोरोना लागेको छ मात्र भनेको छ उनीहरूलाई केही पनि समस्या छैन नाइन्टी नाइन पर्सेन्ट त्यस्ता छन् जो सजिलै घर जानेवाला छन् अब बाँकी र साठी हजार मात्र साठी हजार मात्रै चाहिँ क्रोनिकल केस छन् त भनेपछि टोटल कति भयो त आठ लाख पैँतिस हजारको मृत्यु भएको छ यहाँ आठ लाख पैँतिस हजार भनेको कति पर्सेन्ट भयो दुई करोड छयासलाई क्यालकुलेसन गर्ने भने यो चार पाँच पर्सेन्ट जति आउँछ होला ओके त्यहाँ नाइन्टी फाइभ पर्सेन्ट चाहिँ मान्छे टिक भएर घर गइराखेका छन् अनि त्यही महामारी भनेको कसरी तपाईँले देख्नुभयो कि नेपालमा चाहिँ कोरोना लागेर मरेका मृत्यु भएका व्यक्तिहरूको चाहिँ अङ्ग अङ्गको चाहिँ अङ्गहरू निकालिन्छ भन्ने त्यो त हन्ड्रेड पर्सेन्ट त्यहाँ केही कैप चाहिँ उनीहरूले चाहिँ त्यो लास्ट नदिने भन्ने अरू रिजन देखाउनु पऱ्यो नि त मलाई अब मैले तपाईँलाई लाग्दैमा त्यो ठ्याकै हुँदैन कि चाहिँ प्रमाण हुनु पऱ्यो डाक्टर साहब तपाईँ जस्तो विज्ञ मान्छेले यो यो ब्रामो। ब्रामो तो तो हो हो नि मान्छेको मृत्यु भइसक्यो लास्ट समय नदिदि त्यो यहाँले नै भन्नुभयो सम्भावना रहन सक्ला रहँदैन भनेर त यत्रो भनेको तपाईँले बुझ्नु भएन अझै पचासोटि भन्नु पर्यो यो कुरा दुई करोड छयालिस लाख अलरेडी सङ्क्रमित छन् त्यहाँ त सबै मरिहाल्नु पर्ने नि त एक करोड सत्तरी लाख ठिक भएर घर गइसक्यो त्यो पनि बिना औषधि एक करोड सत्तर लाख बाँकी रहेका छैसठी लाखमा पनि छ लाख मान्छेहरू छैसठी लाख भएपछि त्यसको दुःख पीडा त छ नि त फेरि केही पनि हुँदैन यो त यिनीहरूको टेररको कारणले मात्र भने के कुरा गरेर अलरेडी तपाईँको बडीमा पनि छ बडीमा पनि छ अहिले तपाईँ जसकोमा बडीमा पनि हुन्छ त्यो टेस्ट गर्यो भनेपछि चाहिँ कोरोना आउने हो टेस्ट गरेपछि को कोरोना आउने हो टेस्ट नगरेपछि आउँछ अनि कोरोना लाएर के हुने हो ज्वरो आउने हो खोकी लाग्ने लक्षणहरू छ ज्वरो कोरोना लाएर ज्वरो आउने भनेको चाहिँ विभिन्न कारणले ज्वरो आउँछ कोरोना लाएर ज्वरो आउने होइन ओके त्यो ज्वरो आएको मान्छेमा टेस्ट गर्यो भने कोरोना पोजिटिभ आउँछ कोरोना पोजिटिभ आएको मतलब त त्यहाँ कोरोना भाइरस छ भनेर चाहिँ त्यसलाई डिक्लेयर गर्न मिल्दैन डेटरमाइन गर्न मिल्दैन त्यसमा कुनै पनि त्यस्तो मेकानिक छैन कि त्यहाँ चाहिँ कोरोना लाग्यो अब कोरोना भनेको त के छ भने सयजनामा कोरोना चाहिँ नभएको पोजिटिभ नभएकोलाई पनि फोर्टी चालिसजनासम्मलाई उसले चाहिँ फल्स चाहिँ त्यहाँ चाहिँ रिपोर्ट दिनसक्छ चालिसजनालाई पोजिटिभ निकालिदिन सक्छ अब तपाईँले टान्जानियामा त दे देख्नुभयो त्यहाँ चाहिँ अब चाहिँ प्रत्येकमा चाहिँ त्यहाँ चाहिँ बाख्रा भेडाहरूमा पनि गर्दाखेरि यसरी बोलिराख्नु भएको छ मैले त मानवताको लागि मानवलाई चाहिँ यत्रो मसाकार गरिराखेको छ सम्पूर्ण मान्छेहरूलाई चाहिँ मार्ने चाहिँ खेल भइरहेको छ अनि तपाईँले त्यो देख्नु भएको छैन अहिलेसम्म माछा मार्ने खेल भइरहेछ अनि के भइराखेको छ तपाईँले बचाउने खेल गरिराख्नु भएको छ यो बचाउने खेल हो यो मान्छेलाई सम्पूर्ण मान्छेलाई चाहिँ न्याकेर चाहिँ निरीह बनाएर चाहिँ तडपाई तडपाई मारिराखेर चाहिँ तपाईँले के बचाइ राख्या भन्नुभएको छ अब केही दिनमा त जनता विस्फोट हुन्छ अब यसरी मरेर चाहिँ त्यसै मर्नुभन्दा त उनीहरूले केही न केही प्रतिकार त गर्छन् नि सर त्यत्तिकै मरेर चाहिँ यसरी सिद्धिने भएपछि बाँकी रहन्छ त जनताङ यिनीहरूले जति पनि प्रोटेक्टिभ मेजरहरू एप्लाई गरेका छन् इम्पोज गरेका छन् लादेका छन् एभ्रिथिङबाट चाहिँ मान्छेलाई मृत्युमा धकेल्ने बाहेक अरू पनि केही पनि छैन मानिसलाई टेरर गराउने सन्तास फैलाउने बाहेक केही पनि छैन टेरर र सन्तास फैलाइसकेपछि मान्छेको इम्युनिटी डाउन हुन्छ इम्युनिटी डाउन भएपछि सकेपछि मात्रै मान्छेलाई रोगले चाहिँ गाह्रो गर्ने बचाउने भनेको हाम्रो रोग प्रतिरोधात्मक क्षमता हाम्रो प्राणवायु प्राणशक्ति शक्तिले हामीलाई बचाउने हो र यो जीवन शक्ति चाहिँ के कारणले बढ्छ र के कारणले घट्छ सन्तास यस्तो किसिमको चाहिँ आतङ्कले चाहिँ इम्युनिटी एकदम डाउन हुन्छ मान्छेलाई घृणा गर्दाखेरि यसरी मान्छेहरूलाई चाहिँ अब फैलाएर चाहिँ मान्छेहरूलाई त्रसित गर्दाखेरि मान्छेको इम्युनिटी डाउन हुन्छ यसरी अनि घरभित्र थुनेपछि अनि इम्युनिटी हाई हुन्छ अनि मान्छे बच्छ अनि मास्क लगाएर इम्युनिटी हाई हुनेको डाउन हुने हो इम्युनिटीले बचाउने हो सर कुनै पनि ले बचाउने होइन अब त्यसबेह तपाईँले मास्कको कुरा गर्नुभयो मास्कमा फोकस गर्नुभयो अब मास्कले चाहिँ के काम गर्छ त यहाँ तपाईँले भन्नुभयो अब यो मार्क्सले भन्नुभयो तपाईँका दुई तिनवटा रिजनहरू छन् एउटा त मेन रिजन भने के हो त भाइरसबाट हामीलाई बचाउन सक्छ भन्ने भ्रममा हुनुहुन्छ तपाईँ आफै पनि त्यसको एडभोकेसी पनि गरेर राख्नु भएको छ मलाई भ्रम कसरी भन्नुहुन्छ अहिलेको विश्वव्यापी यो चाहिँ एउटा प्यारामिटर हो यस त्यही कुराहरूलाई मैले क्लियर गर्दैछु होइन अब विश्वव्यापी भनेर नभन्नुहोस् विश्वको फिफ्टी पर्सेन्टभन्दा बढी जनसङ्ख्या यसको विरुद्धमा चाहिँ एभ्री डे उत्रिरहेको छ बिसौँ लाखका चाहिँ अब चाहिँ जुलुस प्रदर्शनहरू भइरहेका छन् तपाईँले चाहिँ अनि विश्वमा चाहिँ यही कुरा चाहिँ लागु भएको छ भनेर भन्ने अब यहाँ हेर्नुहोस् मासले चाहिँ कसरी भाइरस चेक्छ अब उहाँहरूको डेटा अनुसार यसको पुवालको साइज कति हुन्छ मलाई थाहा छैन तर उहाँहरूले दिएको डेटामा चाहिँ के छ भने यसको पुवालको साइज हुन्छ थ्री थ्री हन्ड्रेड टु नाइन हन्ड्रेड न्यानोमिटर थ्री हन्ड्रेड टु नाइन हन्ड्रेड न्यानोमिटर ओके भाइरसको साइज कति हुन्छ हन्ड्रेड न्यानोमिटर यो कोरोनाको साइज कत्रो छ त हन्ड्रेड न्यानोमिटर अनि थ्री चाहिँ न्यानोमिटरमा चाहिँ अनि हन्ड्रेड न्यानोमिटर भाइरस छेकिन्छ त छेकिँदैन किनभने त त्यो त पालै ऊभन्दा तिन गुणा ठुलो छ त ऊ सजिलै छिरिहाल्छ अब भाइरस रोक्नु सक्दैन यसले ओके अब भित्र तपाईँलाई कसैले चाहिँ यो लागेको छ कोरोनाको चाहिँ भाइरस छ भनेपछि अब उसले हाच्यु गर्दा खोक्दा कसैलाई सर्न सक्छ भनेर यो रोक्ने हो नि त हो कि यो रोक्ने हो नि त यसलाई हजुर होइन अब यसमा भित्रको भाइरस चाहिँ यहाँ चाहिँ आएर चाहिँ रुक्छ अनि त कसरी तोक्यो तपाईँ नै भन्नुहुन्छ तिन के अरे तिन गुणा छ सानो हुन्छ भने चाहिँ निस्किहाल्छ नि ओके okay. निस्के पनि यहाँ रुके पनि यहाँ के हुन्छ भनेपछि भित्रबाट चाहिँ बाहिर आउँछ ओके बाहिर आउँछ यहीँ खोक्ने हो यहीँ खोकिसकेपछि बाहिरबाट आउने भाइरस पो चाहिँ हामीलाई चाहिँ भित्र चाहिँ इन्ट्री गर्ने हो नि भित्रको भाइरस बाहिर बार जाने होइन अब यहाँबाट चाहिँ भाइरस मात्र आउँदैन विभिन्न फोहोरहरू बाहिर आउँछ र मेन फोहोर भनेको के हो त कार्बन डाइअक्साइड हो तब त्यो त सम्पूर्ण सा साधारण मान्छेले पनि बुझ्न सक्छ त्यो खतरनाक विष हो जो चाहिँ बाहिर निस्किन्छ र हामी त्यो बिष फालेर चाहिँ शुद्ध हावाभित्र लिने हो जसले हामीलाई जीवित गराउँछ hmm. शुद्ध हावाले जीवित गराउने हो ओके अनि त्यो शुद्ध हावा नलिएर त्यो भित्रबाट फालेको त्यही फोहोर खतरनाक बिषलाई चाहिँ फेरि पुनः लिने अनि त्यसले हामीलाई बचाउँछ कार्बन डाइअक्साइड भनेको खतरनाक बिजलाई फेरि पुनः हामीले सेवन गरिसकेपछि हामी त्यसबाट बाँच्ने हो त्यो फेरि त्यस पछाडि के हुन्छ यहाँ त भित्र बाफ आइरहेको छ होइन अब त्यस पछाडि त्यहाँबाट गिलो गिलो हुन्छ नि यो त गिलो गिलो हुन्छ जहाँ चाहिँ ह्युमिड हुन्छ यो जहाँ यस्तो किसिमको चाहिँ फोहोरहरू चाहिँ त्यहाँ जहाँ झम्छ त्यही ठाउँमा भाइरसहरू उत्पत्ति हुने हो सरतक तपाईँले एक घन्टा मास्क लगाइसक्यो भने एक घन्टा मास्क लगायो भने अहिले एकदमै इजी छ सर त्यत्रो ठुलो चाहिँ प्रोपोकान्ड केही गर्नै पर्दैन एउटा अक्सिमिटर दुई हजार रुपियाँ मात्र पर्छ ल्याएर एकचोटि मास्क नलगाएर चाहिँ पहिला चाहिँ चेक गर्ने हाम्रो अक्सिजन लेभल कति छ भनेर त्यसबारी मास्क लगाएर एक घन्टा मात्र चाहिँ चेक गरेर हेर्नुहोस् त्यहाँ एक युनिट चाहिँ कम भइसकेको हुन्छ तिन दिन रेगुलर तपाईँले मास्क लगाउनु भयो भनेपछि सम्पूर्ण कोरोनाको लक्षणहरू आउँछ मान्छेलाई टाउको दुख्ने अनि लाग्ने होइन अनि त्यस बिहान आएर चाहिँ अब जे जे हुन् कोरोनाको लक्षणहरू तिन दिनमा चाहिँ देखा पर्छ अनि त्यही कारणले हामीलाई बाध्य बनाएको यो मास्क लगाएर छिटो छिटो बिरामी बनाउने कोरोना टेस्ट गर्ने अनि के के गर्ने हो कसरी भन्दै हुनुहुन्छ म त यो त विश्वासै गर्नुहोस् तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस् यो तथ्य हुनुपर्छ तपाईँ एकजना भ्रममा परे होइन नि यहाँ त मेडिकल डक्टरै भ्रममा छन् नि उनीहरूलाई थाहा छैन कोरोना भनेको के हो भनेर उनीहरूले आत्महत्या गरिरहेका छन् सबैभन्दा बढी मेडिकल डक्टर नर्सले आत्महत्या गरिरहेका छन् भनेपछि के उनीहरूलाई थाहा भएको कुरा हो उनीहरूसँग कन्सर्न भएको कुरा हो होइन डाक्टर साहब यसैमा जोडेर नि जस्तो सेनिटाइजर अहिले चाहिँ एकदमै युजमा पनि होइन र यो चाहिँ कोरोनाबाट बच्नको लागि एउटा अचुक एउटा अस्त्र नै भनौँ न सेनिटाइजर युज गर्ने कुरा पनि आइरहेको छ यो कतिको भनौँ न आधिकारिक छ अर्थात् त्यो चाहिँ कतिको चाहिँ भरपर्दो छ चा। के लाग्छ यहाँलाई होइन पहिलो कुरा त जति पनि कोरोनाको नाममा ना चाहिँ उहाँहरूले चाहिँ लाद्नु भएको छ त्यो सम्पूर्ण कुराहरूले हामीलाई विनाश गर्ने बाहेक अरू केही पनि छैन अब सेनिटाइजरको कुरा गर्नुहुन्छ भने सेनिटाइजरले चाहिँ अब एकजनालाई फाइदा गर्छ व्यापारीलाई फाइदा गर्छ अरबौँ रुपियाँको चाहिँ अब सेनिटाइजरको चाहिँ अब बिजनेस भइरहेका छ अब त्यसबेरी हामीलाई के फाइदा गर्ने हामीलाई नोक्सान गर्ने बाहेक केही पनि फाइदा गर्ने होइन बार बार त्यो चाहिँ लगाइराख्दाखेरि हाम्रो चाहिँ अब सम्पूर्ण चाहिँ यो हामीलाई रोग प्रतिरोधात्मक क्षमताहरू चाहिँ हुन्छ हाम्रो हातमा पनि हुन्छ ओके तिनीहरूलाई चाहिँ मार्ने मात्रै हो अब चाहिँ क्यान्सर समेत चाहिँ लगाउँछ यसले रिपिटेडली लगाइराख्दाखेरि छिटो छिटो क्यान्सर बनाउँछ यस त्यहाँ चाहिँ अब चाहिँ हातमा त्यत्रो चाहिँ अब चाहिँ एलर्जी आउँछ इभेन तुरन्त पनि एलर्जी आइरहेका चाहिँ छन् होइन सेनिटाइजर युज गर्दाखेरि सेनिटाइजर भनेको के अमृतहरू सर अनि त्यस्तो खतरनाक चिज चाहिँ अब हातमा युज गर्ने त्यसको बास्नै त कति खतरनाक हुन्छ भनेपछि त्यो के अमृत अमृतहरू हाम्रो चाहिँ लागि फाइदा गर्ने सारा शरीरमा यहाँ हातमा मात्र जाने होइन नि सर यो त सारा पोहोरहरू छ यो पोहोर पोहोरले चाहिँ चाहिँ अक्सिजन लिन्छ यहाँबाट अनि पोहोरबाट छिर्दै त्यो भित्र इन्ट्री गर्ने हो हार्ट एट्याकसमेत चाहिँ गराउँछ त्यसले सेनिटाइजरले यस अब अहिले नि जस्तो चाहिँ केही देशहरूले जस्तो रसियाको कुरा आयो चाइनाको अनि ब्रिटिस बेलायतको पनि त्यहाँ चाहिँ अक्सफोर्ड भ्याक्सिन ग्रुप भन्नेले चाहिँ जुन कोरोनाको एन्टी कोरोना भ्याक्सिन्सहरू चाहिँ बनाएको भन्ने कुरा छ र त्यसको चाहिँ क्लिनिकल ट्रायलको लागि नेपालमा पनि त्यो कुराहरू आउँदैछन् यसलाई कसरी हेर्ने अब पहिलो कुरा त क्लिनिकल ट्रायल भनेको त मान्छेमा गर्ने होइन सर त्यो त अब चाहिँ अरू जनावरहरूमा चाहिँ अब गिन पिक भनेर भनेर भन्छ तिनीहरूलाई जसलाई चाहिँ त्यसरी चाहिँ अब ट्रायल गरिन्छ भनेर आखिरमा त जनावर भन्यो पनि त उनीहरू पनि ल्याउने हो होइन अब त्यो पुटिनले चाहिँ राष्ट्रपतिको छोरीलाई लगाए लगाएन भन्नेसँग त हामीलाई केही पनि सरकार भयो यहाँ यहाँ चाहिँ यहाँ चाहिँ के छ भनेपछि अब हामीले भ्याक्सिन लगाउने होइन भ्याक्सिनले कसैलाई पनि बचाउन सक्दैन भ्याक्सिनले चाहिँ मार्ने भ्याक बचाउने काम केही पनि गर्न सक्दैन यदि भ्याक्सिनले बचाउने भइदिया भयो भने त सबैभन्दा बढी भ्याक्सिन त अमेरिकामा प्रयोग हुन्छ सर उनासाठीवटा भ्याक्सिन लगाइन्छ त्यहाँ मान्छे जन्मेदेखि चाहिँ पन्ध्र वर्षको उमेरभित्र पनि उनान्साठीवटा भ्याक्सिन चाहिँ लगाइन्छ उनासाठीवटा भ्याक्सिन पन्ध्र वर्षको उमेरसम्म भनेपछि एक वर्षमा कतिवटा चाहिँ भ्याक्सिन लगाइन्छ कम्तीमा पनि चारवटा भ्याक्सिन चाहिँ त्यहाँ लगाइन्छ अमेरिकामा त कोही पनि नमार्नु पर्ने सर अमेरिकामा कतिजना मान्छे नच थाहा था छ था। मुटु रोगबाट मात्रै वर्षको छ सात लाख मान्छेहरू मर्छन् मुटु रोगबाट hmm. त्यत्रो चाहिँ अमेरिकामा त्यत्रो चाहिँ मोडिकल मेडन मोडर्न मेडिकल साइन्स भनेकै उनीहरूकै हो नि त सम्पूर्ण फेसिलिटी उनीहरूसँग छ सारा चाहिँ मेडिसिनहरू सम्पूर्ण उनीहरूकै हो त भनेपछि उनीहरू कसरी मृत्यु भइरहेको छ सात लाख मान्छे छ छ सात हजार होइन छ सात लाख मान्छेहरू त हट मुटुको प्रब्लम मात्र भनेपछि यो लकडाउन चाहिँ भोलि नैदेखि खोल्दैन यति क्राइम यसको बारेमा त लकडाउन मात्र भएको छैन सर यहाँ लाखौँ मान्छेको ज्यान गइरहेको छ तिस अरब रुपियाँ चाहिँ सिद्धाइसकेका छन् सय अरब चाहिँ छुट्याएर चाहिँ फेरि लुट्न राखेको छन् हजारौँ खरब खरबौँ खरब रुपियाँ चाहिँ आज पचास वर्षभन्दा बढी चाहिँ हामीले पछाडि जाने चाहिँ आर्थिक चाहिँ नोक्सान भइसक्यो देशको अनि त्यसको चाहिँ बिल भरपाई कसले तिर्ने ए त्यत्तिकै छोड्ने यो कुराहरू देशै समाप्त गरिदिने सम्पूर्ण मान्छे ल्याइदिने खोलेर चाहिँ अवस्था अझै भया भयो अझै क्रिटिकल अझै चाहिँ एउटा त त्यही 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 फेरि चाहिँ त्यही किसिमको चाहिँ फेरि चाहिँ खुब कुराहरू गरेर आउनु भएको छ लकडाउन नगरेका देशमा यहाँ चाहिँ अब जिरो छ मान्छेहरू तपाईँ भन्नुहुन्छ लकडाउन नगरेपछि सब मरिहाल्छन् लकडाउन नगरे बाध्य बाँध्नुहुन्छ यहाँ बाइसवटा कन्ट्रीहरू छन् जहाँ चाहिँ जिरो छ उसको यो तपाईँको अलग भयो नेपालको त्यस तपाईँले यो बाइसवटा कन्ट्रीको मात्र कुरा गरेका छैन यसमा भारत पनि पर्छ भारतमा जम्मा अहिलेसम्म कति कति मान्छेको मृत्यु भयो यहाँ अब कति छैसठी हजार जति मान्छेको मृत्यु भएको देखाइएको छ ओके चार महिनामा लकडाउन गरेर मान्छेलाई घुक्रे ट्याङ्क लगाएर जबरजस्ती मारेर सम्पूर्ण जेमा मरेको पनि त्यो कोरोना खातामा हाल्दा जम्मा छैसठी हजार उनीहरूले पुर्याएको छन् तपाईँलाई थाहा छ एभ्री डे कति मान्छे मर्छन् भारतमा पच्चिस हजार मर्छन् सर हजुर पच्चिस हजार यो आठ महिनाको पिरियडमा त पैँसठी लाख मान्छेहरूको मृत्यु भइसक्यो अनि सारा देशै तहस नस गरेर चाहिँ छैसठी हजार मान्छेलाई मऱ्यो भनेर अनि त्यसलाई महामारी भन्ने किन संसारका मान्छे यति बेगोफुक छन् कि संसारका एक... मान्छे बेगोफुक होइन सर संसारमा चाहिँ कसले रुल गरेर राख्या फाइभ पर्सेन्ट मान्छेले रुल गर्ने हो त नाइन्टी फाइभ पर्सेन्ट मान्छेमाथि त सीमित लिमिटेड पर्सनले रुल गर्ने हो त नेपाल देशमा तिन माथि त लिमिटेड पर्सनले रुल गर्ने हो त ऊ रुलरहरूमा पनि अनि त्यहाँबाट यो के सबै चाहिँ रुलरहरूलाई यो कुराहरू थाहा छ त थाहा था छैन नि लिमिटेड मान्छेहरूलाई मात्र यो गेम थाहा छ नि त उनीहरूले खेलिराखेका गेम हो नि त अरू त सबै भ्रममा छन् अब अस्ति भर्खर चाहिँ त्यहाँको गण्डकी प्रदेशको अर्थमन्त्री हो नि कि कुन मन्त्रीले बोलिसके यसको विरुद्धमा यस्तो चाहिँ अपराधिक क्रियाकलाप हुनु हुँदैन भनेर उनले चाहिँ विरुद्धमा बोलेका छन् हजुर त भनेपछि संसारभरि चाहिँ यो कुराहरू आवाज उठिरहेको छ अब त्यहाँ करोडौँ मान्छेहरू चाहिँ यसको विरुद्धमा लाखौँ साइन्टिस्टहरू चाहिँ मेडिकल डक्टरहरू चाहिँ त्यत्रो चाहिँ विरुद्ध उठिरहेको छ त्यो कुराहरू चाहिँ अगाडि ल्याउनु छोडेर तपाईँ त्यही कुराहरू गर्नुहुन्छ यहाँ बाइसवटा पच्चिसवटा कन्ट्रीहरूमा चाहिँ लकडाउनै नभएर चाहिँ सारा उनीहरूको चाहिँ जिरो पर्सेन्ट चाहिँ उनीहरूको मृत्युदर अब यो कुरा ल्याउनु हुन तपाईँ लकडाउन गरेको कारणले बाँच्यो भन्नुहुन्छ यस्तो अपराधिक यस्तो टेरोरिजम चाहिँ जहाँ मान्छेलाई न्याकेर चाहिँ जबरजस्ती मारिराखेको छ त्यसलाई चाहिँ बचायो भन्नुहुन्छ तपाईँ यो कुराहरू पनि गर्ने कुरा हो सर यसको विरुद्धमा चाहिँ आवाज उठाउने हो नि त अब इट्स भेरी लङ टाइम एक महिनाको पिरियडमा चाहिँ त्यो त अब चाहिँ थाहा पाउने कुराहरू पर्याप्त भइसक्यो त्यहाँ एक महिनामा त पहिला के हो सुरुमा त हो यत्रो भयो अब स्थिति आएको छ रियलमा चाहिँ केही गरौँ कि भन्ने कुरा हो नि त यो त्यस्तो होइन यो प्रिप्लान कुरा हो यो त बिस पच्चिस वर्षबाट चाहिँ यसको चाहिँ अभ्यास भइरहेको छ बिस पच्चिस वर्षदेखि अगाडि यसको चाहिँ तयारी भइरहेको छ ग्यार वर्ष अगाडि स्वाइन फ्लुमै यिनीहरूले चाहिँ त्यो कुराहरू टेस्ट गरिसके अब चाहिँ भिडियो फिल्म यो फिल्म अरू अगाडि नै सके दुई ढाई वर्ष अगाडि यसको चाहिँ मुभी नै बनेको छ अब यो बिल्केसले त यो कुराहरू चाहिँ अक्टोबर नाइन टु थाउजन्ड डिसेम्बरमा चाहिँ चाइनामा सुरु भएको तर उसले अक्टोबरमा नै थुप्रो कुराहरू चाहिँ उनले डिस्क्लोज गरेका छन् काहीँ चाहिँ उनले बोलिरहेका भिडियोहरू सम्पूर्ण एजेन्ट ड भनेर चाहिँ तपाईँले हेर्नु भनेपछि त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू छन् छ्याप छ्याप्ती त्यो हेर्नु सर त्यो कुराहरूलाई बजारमा ल्याउनु पऱ्यो नि त Hmm. पुण्य कर्ममा लाग्नु पर्यो सर हिजो रङ्गमा थियौँ भने पनि हामी गलत लाइनमा लागेका थियौँ भने पनि रिब्याक हुनु पर्यो फेरि पुण्य कर्ममा लाग्नु पर्यो तपाईँको रङमा थियो भने पनि कोभिड सामान्य hmm. बाहेक अर्को केही होइन मेरो बुझाइमा होइन सर द्याट इज द फ्याक्ट मैले त यति मात्र भनेको छैन मैले हिजो अस्तिको चाहिँ इन्टरभ्यूमा भनेको छु कोही एकजनाले यो <laughs> विश्वभरि आठ लाख मान्छेहरू जुन मृत्यु भएको भनेर कोरोनाबाट मृत्यु भएको भनेर त्यस्तो फ्रड कुराहरू गरिराखेका छन् त्यसमा त्यो कोही एकजना पनि एकजना पनि

एक सय चालिस पचासजना भनेको पन्ध्र लाख भइहालेँ अनि तिन हजार मान्छेहरूलाई चाहिँ जबरजस्ती हत्या गरेर मारेको छ उनीहरू मान्छे नि सर तिनजना हो जबरजस्ती हत्या गरेर मारिएको त्यो जबरजस्ती अनि तिनीहरू कोही पनि होइनन् अनि यो कुरा त जनताले माग्छ नि सर हिजो हिजो पाँच छ महिना अगाडि यही कुराहरू मैले गर्दाखेरि दुई चारजना मान्छेले मात्र सुन्थे त्यसमा धेरै तर्सित पनि हुन्थ्यो कोही चाहिँ अब नेगेटिभ कुराहरू पनि गर्थे उल्टो गाली पनि गर्थे अहिले लाखौँ मान्छेहरू हामीसँग कनेक्सनमा छन् तिन चार हजार मान्छेहरू त हाम्रो मेसेन्जर ग्रुपमा मात्र कनेक्टेड त भनेपछि के मान्छे होइनन् संसारभरिबाट नेपालीहरू हामीसँग कनेक्टेड छन् यसको विरुद्धमा उत्रिनु पऱ्यो आन्दोलनमा उत्रिनु एउटा यो एउटा भनौँ न एउटा चिकित्सक प्राकृतिक चिकित्सक पनि भएको नाताले कोरोनालाई अर्थात् यो कोभिडको त्रासमा बसेका नेपालीहरूलाई उपचारको लागि चाहिँ अर्थात् यससित कोरोना कोभिडसित लड्नको लागि चाहिँ केही तपाईँको टिप्सहरू छन् होइन सबैले चाहिँ जति पनि हाम्रो मौलिक चाहिँ अब आफ्नो उपचार पद्धतिहरू थिए त्यसमा भ्याग हुनुपर्छ यो त हामीलाई सिद्ध्याउने खेल हो अब <Santhi> सम्पूर्ण हाम्रा त घर घरमा चाहिँ अब चाहिँ आमाहरू सबैको प्रत्येक आमालाई थाहा छ उसलाई चाहिँ उस कसरी चाहिँ सेभ गर्ने आफ्नो बच्चालाई के औषधी खिलाउने यो खोकी लगायो भने कसरी ठिक गर्ने भनेर त सामान्य कुरा हो त्यो त हाम्रो लागि त नेपालीहरूको लागि त त्यो त तपाईँलाई पनि ता हुनुपर्ने कुरा हो हाम्रा त जडीबुटी नै यस्ता छन् कि जसलाई सुँगै खिलाइदियो भनेपछि क्यान्सर जस्ता रोगहरू चाहिँ ठिक हुने त्यस्ता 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 अमूल्य जडीबुटीहरू छन् हाम्रो भान्सामा एभ्री डे त्यस्ता खालका जडीबुटीहरूको प्रयोग हुन्छ भनेपछि त हामीलाई त जबरजस्ती त बिरामी भइस भन्दै छोप्दै अब मार्ने काम भइरहेको छ आफ्नो मौलिक चाहिँ आफ्नो मौलिक हिजो जे जे परम्परा त हाम्रो ट्रिटमेन्ट सिस्टमहरू झार नै फुक्नेदेखि लिएर एभ्री एभ्रिथिङ उनीहरू त सुपर ट्रिटमेन्ट सिस्टम हो नि त तपाईँलाई थाहा होला नि झारेर मान्छेहरूलाई चाहिँ अब त्यो प्यारालाइसी भएको मान्छेहरूलाई चाहिँ एक हप्तामा चाहिँ दौडिने बनाइरहेका छन् अनि त्यो ट्रिटमेन्ट होइन केही नभएको मान्छेलाई लगेर चाहिँ मारिदिने अनि त्यो चाहिँ ट्रिटमेन्ट हुने अनि मर लागेको मान्छेलाई ला जिउँदो फर्काउने भने त्यो केही पनि होइन हाम्रो योग छ हाम्रो आयुर्वेद त संसारले चाहिँ त्यसलाई चाहिँ फलो गरिरहेको संसारले त्यसलाई अवलम्बन गरिरहेको छ हाम्रो सम्पूर्ण सिस्टमहरूलाई उनीहरूले चाहिँ हिजो कोल्याप्स गरेर अहिले त्यही कुराहरू उनीहरूले फलो गर्दै आइरहेका छन् ओके okay, हिजो संस्कृत पढाउनेदेखिका चाहिँ शिक्षकदेखि विद्यालय समय ध्वस्त गर्दै आज संसारले चाहिँ संस्कृतलाई चाहिँ सबभन्दा उच्च कोटिको चाहिँ भाषा भनेर चाहिँ विद्या भनेर उनीहरूले आफ्नो युनिभर्सिटीहरूमा लागु गरिराखेका छन् होइन हाम्रा सम्पूर्ण चाहिँ विद्याहरू हाम्रा योग आयुर्वेदहरू उनीहरूले आफूले चाहिँ अध्ययन अध्यापन गराइरहेका छन् अनि हामी चाहिँ यिनीहरू यस्तो मान्छे मार्ने यस्तो चाहिँ सबलाई सिद्ध्याउने खेलमा लाग्ने हो <laughs> नि त्यस्तो केही पनि गर्नु पर्दैन हाम्रो चाहिँ सबैले सबैले जानेको थियो पोरसाल के गरेका थिए रुवा गुला प्रसा परारसाल के गरेका थिए ऊ त सबैलाई थाहा छ नि यो कुरा यिनीहरूले चाहिँ भ्रममा पारेको पर सा, हुनाले पत्रै त्यो कोरोना भन्ने के हो के हो भनेर इट्स नथिङ उनीहरूलाई सन्तास आतङ्कित गरेको कारणले मान्छ मात्रै मान्छेहरूको मृत्यु हुने हो र जे पोसाल गरेको थियो जे परासाल गरेको थियो मैले टिप्स दियो भने कन्फ्युजनमा हुन्छ सबैलाई थाहा छ नेपालीहरूलाई mm -hmm. होइन भनेपछि अरू योगासन गर्ने इन्स्ट्रक्टरहरूका गर गर जाने सजिलै त्यो ठिक भइहाल्छ अनि आयुर्वेद छ यहाँ तमाम आयुर्वेदका डक्टरहरूले सारा ठिक गरिराखेका छन् अनि यो चाहिँ ठिक गर्ने ठाउँमा चाहिँ नजाने जहाँ गर्थ्यो मान्छे मार्ने धन पनि लुटेर खाइदिने अनि मान्छे पनि सिधाइदिने त्यहाँ जाने त अनि नि अमूल्य समय दिनुभयो डाक्टर पूर्ण साई यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर राहुल हजुरले पनि यत्रो कुराहरू चाहिँ जनता ल्याउने प्रयास गरिराख्नु देर भएको छ धेरै धेरै धन्यवाद